साथी आजको यस भिडियोमा हामी हेर्नेछौँ नेपालका फेमस ब्लगरहरूको पहिलो भिडियोलाई, जस्तै अनिल सुनार, रतन कार्की, राजकुमार थापा मगर, त्रिदेव जोशी र रुङमाङ ब्लगको पहिलो भिडियो। आजको डेटमा उहाँहरूलाई यस्तो देखे तापनि उहाँहरूले पहिलेको जीवन चाहिँ कस्तो बिताउनु हुन्थ्यो र सुरुवाती दिनहरूमा उहाँहरूले कस्तो खालको चाहिँ भिडियो बनाउनु हुन्थ्यो, यो सबै कुरा हामी यसै भिडियोमा हेर्नेछौँ। सो यदि तपाईँहरूले उहाँहरूको ब्लगहरू हेर्दै आउनु भएको छ भने यो भिडियोबाट तपाईँहरूले धेरै नै कुरा सिक्नुहुनेछ। साथीहरू तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहे, हामीहरू 50,000 सब्सक्राइबरको एकदमै नजिक छौँ, त्यसकारण प्लिज यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। खासै म भिडियोहरूमा च्यानललाई सब्सक्राइब गर्नु त भन्दिनँ, तर आज मैले भन्न रुचाएँ किनकि हामीहरू 50,000 सब्सक्राइबरको एकदमै नजिक छौँ, त्यसैले तपाईँको एउटा सब्सक्राइबको पनि धेरै नै महत्त्व हुन्छ हाम्रो लागि। सब्सक्राइब गर्न मात्र 1 सेकेन्ड लाग्छ, प्लिज सब्सक्राइब गरिदिनु होला। अब साथीहरू ढिला नगरीकन भिडियो स्टार्ट गरौँ। नम्बर 5 साथीहरू, सबैभन्दा पहिले त हामी हेरौँ त्रिदेव जोशीको पहिलो भिडियो। आजको डेटमा त्रिदेव जोशीलाई हामीले महँगो बाइक गाडी चढेको देख्न सक्छौँ, तर उहाँले सुरुवाती दिनहरूमा कस्तो जीवन बिताउने गर्नुहुन्थ्यो त? साथीहरू, उहाँले एउटा साधारण भेले साइकलबाट नै ब्लगिङ सुरु गर्नुभएको थियो, तर आजको समयमा युट्युबको कारणले उहाँको लाइफ स्टाइल नै परिवर्तन गरिदिएको देख्न सक्छौँ। सो त्रिदेव जोशीले सुरुवाती दिनहरूमा यस्तो भिडियोहरू बनाउने गर्नुहुन्थ्यो। नम्बर 4 रुङमाङ ब्लग। साथीहरू, तपाईँहरू मध्ये धेरैले उहाँको ब्लगहरू त हेरेकै हुनुपर्छ। उहाँलाई हामीले अहिलेको समयमा यस्तो देखे तापनि सुरुवाती दिनहरूमा यस्तो देखिनुहुन्थ्यो उहाँ। सो उहाँले करिब 5 वर्ष पहिला यस्तो ब्लगहरू हाल्नुहुन्थ्यो। त्यो भाउजूले त्यो पपर पड्काएर हो र आजको समयमा तपाईँहरूले परिवर्तन त देख्न नै सक्नुहुन्छ। नम्बर 3 राजकुमार थापा मगर। साथीहरू, यदि तपाईँहरूले मोटो ब्लगहरू हेर्नुहुन्छ भने राजकुमार थापा मगरलाई त अवश्य चिन्नुहुन्छ होला। सो उहाँलाई हामीले अहिले यस्तो देखे तापनि पहिले उहाँ चाहिँ यस्तो नर्मल भिडियोबाट नै आज उहाँ यो ठाउँमा हुनुहुन्छ। सो तपाईँहरूले देख्नु नै भयो, एउटा साधारण भिडियोबाट नै सुरुवात गर्नुभएको हो, तर आजको डेटमा उहाँको जीवन कति धेरै परिवर्तन छ। त्यही भएर अनि यसलाई पनि लगेर उत्राउनु पर्ने। सो यो बाइक पनि देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै 4 भएर बसिरहेको छ अहिले, कलसाकोमा आएर यसरी थन्केर बसिरहेको छ। यसलाई लगेर क्लिन स्लिन हान्नु पर्ने अहिले। ओइ बाइक लाने हो, लगु निकालौ, लगु धेरै 4 लाग्यो क्या है। तँ क्रस भएर जा अन्त, मैले जलाउँछु है, लिएर जाउँ है त। ओके, हामी लिएर जान्छौँ यो चाहिँ। नम्बर 2 अनिल सुनार। अहिलेको समयमा अनिल सुनारलाई मन पराउनेको संख्या दिन प्रतिदिन बढेको हामीले देख्न सक्छौँ। उहाँको ब्लगहरू एकदमै इन्टरटेनिङ हुने गर्दछ। अनिल सुनार च्यानलमा हेर्नु है, बेलुका आउँछ, हेरिदिनु है। अहिले त म खतरा युट्युबर भइसकेँ। साथीहरू, अनिल सुनारलाई पहिले हामीले कमेडी भिडियोहरूमा देख्ने गर्थ्यौँ, त्यो पनि टिकटकमा। भनेपछि यसको बाउको बाउ म हो, आमा यो हो, यसको बुढा म हो, मेरो स्वानी यो हो। तर आजको समयमा हामीले उहाँलाई एउटा ब्लगरको रूपमा देख्न सक्छौँ। सो अनिल सुनार युट्युबमा फेमस हुनुभन्दा पहिले उहाँ चाहिँ टिकटकमा नै फेमस हुनुभएको हो। सो हेर्नुहोस् अनिल सुनारको सुरुवाती दिनहरूको भिडियोहरू। बेबी आई लभ यु। कस्तो कस्तो सुपर गुन्डाले मलाई प्रपोज गर्छन् ह? तँलाई थाहा छ, तँलाई थाहा छ मेरो डिमान्ड कति छ, तँलाई थाहा छ। यो यो लिपस्टिक देखेको छस्, लिपस्टिक एउटै मात्र कति पर्छ थाहा तँलाई? कुरा गर्छस्, 15,000 हो यो, 15,000 कसरी लैजु देखेस् तैँले? साथी, आजको समयमा अनिल सुनारको सब्सक्राइबरहरू दिन प्रतिदिन एकदमै स्पिडमा बढिरहेको छ। सो तपाईँहरूले देखिहाल्नुभयो अनिल सुनारको ग्रोथ।
नम्बर वन रतन कार्की। साथीहरू, रतन कार्कीलाई अहिलेको समयमा हामीले यस्तो लाइफ स्टाइलमा देख्न सक्छौँ। सुरुमा दुःख भयो, दुःख देखाइयो, पछि पैसा कमाइयो, पैसा देखाइयो, नराम्रो नमान्नु होला। अब सानो मुख ठुलो कुरा हुन्छ, मैले केही भन्यो भने। तर साथीहरू, के तपाईँहरूलाई थाहा छ पहिले रतन कार्कीले कस्तो जीवन जिउँथ्यो र कस्तो किसिमको भिडियोहरू बनाउँथ्यो? एकदमै साधारण परिवारबाट आफ्नो लाइफ स्टाइल देखाउँदै आएको र साथै इन्टरटेन गर्दै आएको रतन कार्की पहिले यस्तो देखिन्थ्यो। हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले मात्र नभएर जल स्रोतमा पनि धनी देश हो र हाम्रो देशमा एमसिसी चाहिएको छैन महोदय। हाम्रो देशमा जनताले दिएको भोटलाई मध्यनजर गरेर, चुनेको प्रतिनिधिलाई मध्यनजर गरेर हामी उनीहरूको मन नदुखाइकन एमसिसी पास नगर्नेछौँ। हामीलाई एमसिसी आवश्यक परेको छैन महोदय। हामी त्यसै आफूमा सम्पूर्ण कच्चा पदार्थ आवश्यकता हामी आफै उत्पादन गर्न सक्छौँ। हामीलाई एमसिसी चाहिएको छैन महोदय, एमसिसी चाहिएको छैन। ओके ल, कट्दै कट डेम। ए तैले यार के लेख्छ, अलि राम्रोसँग लेख्ने गर् न यार। प्रधानमन्त्री जस्तो मान्छे अलि चुनावको बेलामा, यहाँ चुनावको बेला। साथीहरू, आजको समयमा रतन कार्कीलाई हामीले यस्तो देखे तापनि उहाँको पहिलेको जीवन कस्तो थियो त, उहाँले कति धेरै मेहनत गर्नुभएको रहेछ त, हामीले यही भिडियोबाट देख्न पायौँ। सो यदि तपाईँ पनि आफ्नो जीवनमा केही कर्म गर्दै हुनुहुन्छ भने त्यो कर्ममा विश्वास राख्नुहोला, एक दिन सफल अवश्य हुनेछ। सो हार नमान्नुहोस्, जे काम छ त्यो कामलाई कन्टिन्यू गरिराख्नुहोस्, सफल अवश्य हुनेछ। सो साथीहरू, आजको भिडियोमा यति नै। पछिल्लो भिडियोमा मैले तपाईँहरूलाई यो इमोजी कमेन्ट गर्नु भनेर भनेको थियो र लिटरली तपाईँहरूले यति धेरै कमेन्ट गरिदिनु भयो यो चोटि पनि, त्यसैले मैले सबैलाई रिप्लाई नै गरिदिएँ। र योचोटि पनि तपाईँहरूले यो इमोजी कमेन्ट गरिदिनु होला, किनकि मलाई पनि थाहा हुनेछ कि यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो आजको भिडियोमा यति नै, बाई।